Hey guys, welcome back to my channel. I am Barsha Adhikari र गुड मर्निङ शुभ बिहानी बल्ल चाहिँ 6:30 बजेको छ अनि पुरै कुहिरो हुस्सुले चाहिँ ढाकिएको छ हाम्रो घरतिर चाहिँ र बाबा र म भएर चाहिँ आज चाहिँ दिनको सुरुवात एकदमै राम्रोसँग गरौँ भनेर चाहिँ मर्निङ वाक जान लागेको हामी चाहिँ तालमा जान लागेको र तालमा मन्दिर पनि छ मन्दिर दर्शन पनि गर्न जान लागेको सो यस माई ड्याड एन्ड आई विल गो टु टेम्पल एकदमै रमाइलो हुनेवाला छ खास्टे तालमा जान लागेको चाहिँ धेरै पछि जान लागेको सो इट विल बी फन अनि बिहान बिहान एकदमै फ्रेस पनि हुन्छ माइन्ड नेचरसँग घुलमिल हुँदा सो यस लेट्स गो विथ मी वाच टिल द एन्ड औसी भएको कारण चाहिँ त्यहाँको पण्डितहरूलाई चाहिँ केही दान दिनुपर्छ भनेर चाहिँ चामल इस्कुस अनि पैसा छ ममले चाहिँ यो लैदिने भन्नुभएको थियो सो यो पनि चढाउँछ मामले त्यहाँ स्पोर्ट्स सुजमा चेन्ज गर्दै हुनुहुन्छ फ्रम किचन चप्पल टु स्पोर्ट्स सुज वाउ नाइस नाइस ल बाबा त ग्याममा भएर जानुभएको छ अब हाम्रो घरको रक्की पनि जान्छ होला रक्की चाहिँ जान्न जस्तो लाग्यो नहोला अब सस तुलसी माता बसेको यही फाइदा हो गाइज बिहान उठ्ने बित्तिकै हिमालको एकदम सुन्दर दृश्य देख्न पाइन्छ ताल चाहिँ पुरै ग्रिनरीको बिचमा छ एकदमै सुन्दर ठाउँमा रहेको छ अनि यहाँ चाहिँ मन्दिर अलिकति उता गएपछि चाहिँ ताल छ खास्टे ताल अनि खास्टे तालसँग जोडिएको उता चाहिँ न्युरेनी छ क्या हो बाबा खास्टे तालसँग जोडिएको न्युरेनी हो कि के हो रे न्युरेनी हो न्युरेनी हो पहिला मन्दिरतिर जान्छौँ अनि बल्ल तालतिर जान्छौँ हामी मन्दिर आइसक्न लाग्यौँ अलि उता अब हिँडेर जाने हो त्यहाँसम्म बाबा उता पुगिसक्नुभयो अनि अस्ति नै चाहिँ एकदम फुले थियो कि पहिला चाहिँ यो कमलले तर अहिले चाहिँ सबै सुकिसके रहेछ मैले गाली खाएँ कि टोपी लाएन भने अनि त्यही भएर टोपी पनि लाउनु पऱ्यो बाबाको हुकुम अनुसार होइन चिसो छ सो लगाउनुपर्छ नत्र चाहिँ बिरामी हुन सकिन्छ गाइस सो टेक केयर अनि नानो नानो कपडा लगाउनु होला एकदमै फ्रेस फिल भएको छ कि मलाई त धेरै बजे यसरी आएको हो कि म त बिहान मर्निङ वाकको लागि जोस आएर आज त बाबालाई उठाउन आएको म किट्नी खोले होइन अनि यहाँ आयौँ नि अनि खोल्न परेन र अब मन्दिर छिर्न पाइन्न जस्तो छ किनकि पण्डित आउनुभएकै रहन्छ अनि हामी मात्र छिर्न मिलेन चापिला हामीले यो लिएर आएको दान गर्ने भनेर के गर्ने आज औँसीको झन् मन्दिरलाई बाहिरबाट चियाउनु परेछ नमस्कार गर्ने ल भनेपछि त अब कहाँनिर त नि बाहिरबाटै दर्शन गर्ने होला नो अप्सन लेफ्ट पहिला चाहिँ गेट पनि थिएन अहिले चाहिँ बनेको हो जित्न आउनु भएको भएर चाहिँ हामीले चाहिँ यो बाहिरै छोएर छिराइदियौँ ल बाहिरबाट दर्शन गरियो हामीलाई आशीर्वाद दिनुहोस् सरस्वती माता यो चाहिँ सरस्वती मन्दिर हो त्यसैले चाहिँ धेरै पढ्न आओस् यहाँ चाहिँ सबै सुकेसक्यो हो कमलको फुल चाहिँ पहिला कति राम्रो थियो है यहाँ पुरै फुले थियो के अब चाहिँ हाम्रो खास्टे तालको दृश्य देखाउँदैछु मैले चाहिँ बकुल्ला मैले चाहिँ कपालै नकोरी सिधै मुख धोराएको हो कि त्यही भएर हालत खराब गाइज अघि मैले भन्थेँ नि यो मन्दिर हो एउटा अर्को मन्दिर त्यहाँ माथि हो कि अलिकति छेकियो शिव मन्दिर हो आज चाहिँ हामी गएनौँ ल अब हजुरहरू चाहिँ तालको भ्यू चाहिँ इन्जोय गर्नुहोस् म चाहिँ खिच्छु हजुरहरूको लागि अनि पुरै झारी झारी रहेछ बाटो त यस्तो छ है गाइज अब कुन कुनामा बसेर जानुपर्छ
यो चाहिँ मोटर बोट हो, तर चाहिँ अहिलेसम्म म यहाँ बोटिङ गरेको छैन अनि यो पनि चल्दैन होला सायद। अहिलेसम्म मैले बोटिङ पनि गरेको छैन यहाँ स्थानीय भएको हुनाले पनि। ल अब भ्यू देखामै त, यता चाहिँ एकदम लेउ टाइप अफ हो नि, तर यता चाहिँ एकदमै राम्रो छ क्या। अब म देखाउँछु हजुरहरूलाई रियल ब्युटी अफ खास्टे ताल। अनि यहाँ टक्क बस्दै हामी यहाँको भ्यू हेर्न सक्छौँ, एकदमै राम्रो। अझै उताबाट राम्रो आउँछ। बाबा पुरै अगाडि पुगिसक्नुभयो, म चाहिँ पछाडि छु। मेरो कपाल सबै बिग्रिसक्यो है, त्यही पनि एडजस्ट गाइज। फेभरेट ठाउँ चाहिँ म जहिले पनि आउँदा यहाँ बसेर चाहिँ मस्त भ्यू हेर्थेँ, तर अहिले चाहिँ पुरै लेउ टाइप अफ बाबा चाहिँ उतै पुगिसक्नुभयो। अब मैले गाली खान्छु है, भागो। ओहो मेरो कपाल त प्लिज इग्नोर है, इग्नोर। अब यो ब्रिज तर्नुपर्छ गाइज। बाबा वेट फर मी, ही इज वेटिङ राइट देयर। So how are you feeling? Feeling the fresh air? ल भन्नु बाबा। अरे किनकि बाबाको लागि नर्मल हो, दिनदिनै आउनुहुन्छ नि त मर्निङ वाक। आज चाहिँ म आएर पुरा भ्लग बनाएर आएर चाहिँ भन्दिनँ म भनिराख्नु भएको छ, सो द्याट्स ओके। मेरो के गोजी पनि थिएन के यो हुरीमा चाहिँ, त्यही भएर चाहिँ मेरो हात चाहिँ जमिसकेछ गाइस, रातो रातो भएको देख्न सक्नुहुन्छ। माई ह्यान्ड्स आर फ्रिजिङ राइट नाउ। ओ माई गड द्याट लुक्स सो। न्युरेनी ताल हो, दिस इज न्युरेनी लेक। अनि त्यहाँ हेर्न सक्नुहुन्छ सबै चराहरू छन् के त्यहाँ चाहिँ, इन द मिडल अफ द लेक। Wow, the view is just amazing guys, amazing. आदि यता गए आदि उता गए, बाई बाई। मेरो बाबाले चाहिँ स्नान गर्न लाउनु भयो तालको पानीले, अब मलाई छेपिदिनुहुन्छ। इट्स सो कोल्ड गाइस। फेरि यहाँ जम्मा भयो है चराहरू चाहिँ, डाङ्ग्रे रहेछ है यो चरा चाहिँ। को खास नाम चाहिँ रुपी हो अरे। हामी आएर उडाइदियौँ बिचराहरूलाई, यहीँ गएर बस्दा रहेछन् कि सबै यिनीहरू चाहिँ। नैनीताल बाबा। वाउ गाइस, सनराइज पनि देखिन्छ मेरो घरबाट भन्ने थाहा थिएन। आज यसो छिटो केही उठेको सनराइज पनि देख्न पाइयो। आज मेरो मर्निङ सफल भयो कि एकदम। नाइस भ्यू, नाइस गाइस। यता हिमाल, यता चाहिँ सनराइज, वाट अ भ्यू। यता चाहिँ हिमाल छ अनि यता चाहिँ सनराइज छ। वाउ, what an amazing location I'm in. I feel so blessed and happy to be in Pokhara, literally. So वाउ, कति राम्रो भ्यू हो कि गाइस। म त यहीँ हेरिराखौँ जस्तो भएछ। ट्याक्क घाम परेछ होइन, चाँदी जस्तै चम्क्यो टलक टलक। अनि यता चाहिँ हाम्रो सन छ। वाट अ भ्यू यार, वाट अ भ्यू। आलु हो गाइस, हाम्रो बारीको आलु। कस्तो छ बाबा अवस्था हाम्रो बारीको आलुको? एकदम राम्रो नि छैन अरे, ठिक्क छ अरे। अनि उता चाहिँ, उता के हो? तोरी, तोरी हो अरे यो चाहिँ।
हाम्रो आफ्नो बारी भिजिट पनि अल्सो डन. साँच्ची बिदा हो नि गाइज. अनि तमु लोसार हो. सो ह्याप्पी तमु लोसार. सो सम्पूर्ण गुरुङ जातिहरूलाई चाहिँ तमु लोसारको धेरै धेरै शुभकामना. हाम्रो गाउँ हो रे. मलाई केही पनि थाहा छैन कि म कहिलेकाहीँ आउँदाखेरि बल्ल देख्ने आफ्नो बारीमा के छ भनेर. Can't get over this view guys. Literally perfect view. आको अवस्था सुस्मिताको टाउको देखिया माथि चाहिँ. सो लेट्स गो होम. र चाहिँ म कालो चिया पकाउँदैछु किनभने बिहान चाहिँ खाना हुन्न नि त. दुध चिया धेरै स्वास्थ्य समस्याहरू देखिन सकिन्छन्. सो हजुरहरू पनि अभोइड गर्नु होला बिहानमा चाहिँ दुध हालेको चिया. हाम्रो चाहिँ लेमन टी हो बाबा र मेरो. खानाको लागि चाहिँ त्यहाँ बन्दैछ. तरकारी काटिसक्नु मम्मीले. पारा तरकारी आज के हो? औँसी भएको कारण चाहिँ मम्मीको हातको टिका लगाउँदैछु. के को बैठल छ? शिशिर गुड मर्निङ. तिमी हामीसँग गएनौ के रे? हामी झन् कता कता गएर आयौँ नि. बाउ बाबाले मलाई विदेशी नट्स दिनुभयो. यसको नाम म्याकाडेमिया हो अरे. एकदम मिठो हुन्छ. यस्तो हुन्छ यो नट चाहिँ. अनि यसलाई चाहिँ फोड्दा चाहिँ यस्तो हुन्छ. यो वाइट हुन्छ. यो चाहिँ विदेशी कटुस भन्दै पनि हुन्छ. इट्स सो गुड. त्यसमा आलु सिमी अनि काउरीको तरकारी पकाउनु भएको. सो लेट्स सी हाउ आई मेक इट. भर्खर चाहिँ मैले आलु चाहिँ फ्राई गर्न राखिदिइसकेँ. अनि यहाँ चाहिँ सिमी र चाहिँ काउरी छ. सो द्याट्स अल फर टुडे. आजको मर्निङ चाहिँ एकदमै राम्रो भयो. अनि हामीले चाहिँ हिमालको दृश्य पनि देख्यौँ अनि सनराइज पनि देख्यौँ. एकदमै दामी पिसफुल भयो आजको मर्निङ चाहिँ. सो माई डे विल अल्सो गो ग्रेट आई गेस. सो द्याट्स अल फर टुडे. बाई बाई. सी यू इन माई नेक्स्ट भिडियो. सब्सक्राइब एन्ड लाइक माई भिडियो. बाई बाई.